नमस्ते सबैजनालाई, आज चाहिँ हाम्रो एनिमल टिस्युको लेक्चर नम्बर 4 पनि आएको छ। आजको लेक्चरमा चाहिँ हामी कार्टिलेजको बारेमा पढ्न जाँदैछौँ है। कार्टिलेज, अब हामीले हिजोसम्म बोनको बारेमा पढ्दै थियौँ है। यो बोन र कार्टिलेज दुईवटै स्केलेटल कनेक्टिभ टिस्युभित्र पर्छ। सो स्केलेटल कनेक्टिभ टिस्यु एकदम रिजिड टाइपको, एकदम फ्रेमवर्क दिने शरीरलाई, त्यस्तो टाइपको टिस्यु हो भनेर मैले हिजो भनेको थिएँ है। अनि यो कार्टिलेज पनि त्यही मध्ये एउटा टाइप हो है। यसलाई म थोरै म्याग्निफाई गरेँ। ओके, सो कार्टिलेज पनि त्यस्तै टाइपको टिस्यु नै हो एउटा है, जुन चाहिँ कस्तो हुन्छ त एकदम फ्लेक्जिबल टाइपको हुन्छ है, जसलाई चाहिँ बङ्ग्याउन ओर्न एकदम सजिलरी मिल्छ, र स्मुथ कनेक्टिभ टिस्यु भन्छ यसलाई। यानि कि यो चाहिँ स्मुथ टाइपको हुन्छ, र यसले चाहिँ के गर्छ भने यसले मेकानिकल सक्सहरू, यानि कि शरीरमा कुनै पनि किसिमको मेकानिकल सक्सहरू होइन, जस्तै कुनै चोटपटकहरू यस्तो यस्तो टाइपको सक्सहरू लाग्यो भने त्यसलाई चाहिँ एब्जर्ब गर्ने अथवा रेजिस्ट गर्ने, त्यसलाई लाग्नै नदिने अथवा लागिहाल्यो भने त्यसलाई एब्जर्ब गर्ने काम चाहिँ कसले गर्छ त कार्टिलेजले गर्छ। र यो चाहिँ हामीले अगाडि भनिसकेको थियौँ कि टिस्यु इज मेड अप अफ सेल होइन, टिस्यु इज अ ग्रुप अफ सेल। र जसरी हाम्रो अस्टियोसाइट मिलेर बोन बनेको हुन्थ्यो, अस्टियोसाइटलाई हामीले बोन सेल पनि भन्थ्यौँ, त्यसै गरी यो कार्टिलेज चाहिँ हाम्रो कोन्ड्रोसाइट मिलेर बनेको हुन्छ है। कार्टिलेज इज मेड अप अफ कोन्ड्रोसाइट है त, जस्तो चाहिँ हाम्रो म्याट्रिक्समा यसरी छरिएर बसेको हुन्छ जुन चाहिँ, र ल्याकुना भन्ने पनि एउटा पार्ट हुन्छ, जसरी हामीले बोनमा पनि ल्याकुना देखेको थियौँ, त्यहाँ पनि एक किसिमको क्याभिटी नै थियो, र यहाँ पनि एउटा स्पेस नै हो उनीहरूलाई, यस्तो टाइपको गोलो गोलो स्पेस हुन्छ जहाँ चाहिँ यसरी फ्लुइड भरिएको हुन्छ है, र त्यहाँभित्र चाहिँ के हुने हो त कोन्ड्रोसाइट अथवा हाम्रो यो सेल चाहिँ हुने हो। ठिक छ, यो पुरै भागलाई चाहिँ हामीले के भनिन्छ त यसलाई चाहिँ ल्याकुना भन्छ, पुरै भागलाई जहाँ चाहिँ फ्लुइड पनि भरिएको छ, अनि बिचको भागलाई चाहिँ के भन्ने त हामीले सेल भन्ने अथवा कन्ड्रोसाइट भन्ने। ठिक छ, अब अरू कुराहरू हेरौँ। जस्तै ल्याकुना भनेको एउटा फ्लुइड फिल्ड स्पेस हो जहाँ चाहिँ दुईदेखि तिनवटा कन्ड्रोसाइटहरू बसेको हुनसक्छ है, त दुईदेखि तिनवटा सेलहरू त्यसले कन्टेन गरेको पनि हुनसक्छ। अनि म्याट्रिक्स इज मेड बाई कन्ड्रिन प्रोटिन भन्छ, यानि कि त्यो म्याट्रिक्स जुन छ नि त्यो चाहिँ खासमा एक किसिमको प्रोटिनले भनेको हुन्छ अरे, विच इज कल्ड इज कन्ड्रिन प्रोटिन है त, जसले चाहिँ कन्ड्रिन प्रोटिन भन्छ। अनि ब्लड भेसल चाहिँ पाइँदैन, यानि कि यो ए भास्कुलर टाइपको हुन्छ है। म्याट्रिक्समा के हुन्छ त ब्लड भेसल पाइँदैन। अब ब्लड भेसल नपाइएपछि त ब्लड भेसलको मेन काम के हो त, त्यस्तै न्युट्रियन्ट्सहरू प्रोभाइड गर्ने, ग्यासेस एक्सचेन्ज गराउने होइन। अब न्युट्रियन्ट्सहरू प्रोभाइड त्यसलाई कसले गराउँछ त, अथवा म्याट्रिक्समा न्युट्रियन्ट्सहरू पुर्याउने काम कसले गर्छ त भन्दाखेरि, त्यो कार्टिलेजको जुन म्याट्रिक्स छ है, म थोरै यहाँ बनाएर पनि तपाईँलाई देखाइदिन्छु, यो चाहिँ हाम्रो कार्टिलेजको म्याट्रिक्स हो मानौँ। सबैभन्दा कार्टिलेजको आउटर एउटा कभरिङ हुन्छ है, जसलाई चाहिँ हामीले पेरिकन्ड्रियम भन्छौँ। यसो के भन्छौँ यसलाई, पेरिकन्ड्रियम भनेर भन्छौँ। हो, यो पेरिकन्ड्रियम चाहिँ भास्कुलर टाइपको हुन्छ कि, अथवा यो पेरिकन्ड्रियममा चाहिँ ब्लड भेसलहरू पाइन्छ। अनि यो पेरिकन्ड्रियममा ब्लड भेसल पाइने हुनाले पेरिकन्ड्रियमबाट हाम्रो अस्मोसिस अथवा डिफ्युजनको प्रोसेसको थ्रु कहाँ जान्छ त म्याट्रिक्सतिर न्युट्रियन्ट्सहरू जान्छ। ठिक छ, ल त्यसरी चाहिँ जाने हो। अनि कार्टिलेज चाहिँ एउटा सित अथवा एउटा मेम्ब्रेनले कभर गरेको हुन्छ है, मैले भर्खर भनिसकेँ, जसलाई चाहिँ हामीले पेरिकन्ड्रियम भनिन्छ। र यो व्हाइट फाइब्रस है, व्हाइट फाइब्रस टिस्यु जुन थियो हो, त्यसले चाहिँ हाम्रो बनेको हुन्छ है। यो टिस्यु एकदम स्ट्रङ टिस्यु हो। अनि त्यसपछि यो पेरिकन्ड्रियम चाहिँ के हुन्छ भने सप्लाइड विथ ब्लड भेसल हुन्छ, थाहा छ, हामीले भर्खरै हेरिसक्यौँ होइन। यसमा चाहिँ ब्लड भेसलहरू पाइन्छ, द्याट्स वाइ इट इज कल्ड भास्कुलर। अनि त्यहाँपछि यसले के गर्छ त यो कन्ड्रोसाइट, यानि कि यो भित्र म्याट्रिक्स हुन्छ, म्याट्रिक्समा ल्याकुना हुन्छ, र ल्याकुनामा के हुन्छ त कन्ड्रोसाइटहरू हुन्छ, त्यहाँसम्म चाहिँ डिफ्युजनको प्रोसेसबाट के पठाउँछ त यसले न्युट्रियन्ट्सहरू पठाउने काम गर्छ। ठिक छ, ल अब कार्टिलेजको पनि डिफ्रेन्ट टाइपहरू छ है,
सो सुरुमा एउटा हेलाइन क्याटालेज भन्ने हुन्छ है। यो हेलाइन क्याटालेज कस्तो हुन्छ भने एकदम बढी मात्रामा पाइन्छ कि धेरै पाइने क्याटालेज भनेकै के हो त हेलाइन कार्टिकल हो जुन चाहिँ एकदम फ्लेक्सिबल हुन्छ। यसमा चाहिँ टफ ट्रान्सप्यारेन्ट यानि कि लाइट छिर्ने टाइपकोलाई ट्रान्सप्यारेन्ट भन्छ र टफ एकदम हार्ड टाइपको चाहिँ म्याट्रिक्स हामीले पाउन सकिन्छ है त। जसमा चाहिँ केही वाइट फाइबरको बन्डलहरू पनि पाइन्छ र यसलाई चाहिँ क्रिस्टल कार्टिलेज पनि भन्छ। यो यसको अर्को नाम हो इट इज अल्सो कल्ड इज क्रिस्टल कार्टिलेज। अनि यसले चाहिँ खासमा यो सर्फेस इन्ड अफ नोज नोजको सर्फेस इन्डहरू जोइन्टहरू रिप्सहरू ट्र्याकियाहरू यस्तो टाइपको सर्फेस इन्डहरूमा चाहिँ पाइने गर्छ यो है कभर गर्ने गर्छ ठिक छ। ल अब यो चाहिँ यस्तो टाइपको देखिन्छ यहाँ खासै राम्ररी बुझेको छैन होला इमेज म चाहिँ फेरि बनाउँछु। सो यो चाहिँ हाम्रो के हो त पेरिकन्ड्रियम हो यो चाहिँ हाम्रो ल्याकोना हो ल्याकोनाभित्रको सानो सानो चाहिँ दुई तिनवटा हामीले देख्न सकिन्छ। यो चाहिँ हाम्रो के हो त कन्ड्रोसाइट हो र बिचमा चाहिँ हाम्रो के छ म्याट्रिक्स छ ठिक छ। यस्तो चाहिँ हेलाइन कार्टिलेज भयो। अब अर्को चाहिँ हाम्रो के छ त भन्दा इलास्टिक कार्टिलेज इलास्टिक यो इलास्टिक कार्टिलेज भनेको कस्तो भने सेमी ओपेक म्याट्रिक्सले भनेको हुन्छ। सेमी ओपेक भनेको कस्तो त ट्रान्सलुसेन्ट टाइपको ट्रान्सप्यारेन्ट र ओपेकको बिचको एउटा भनौँ न मिडियम भनौँ। अनि जसमा चाहिँ येल्लो फाइबर चाहिँ एकदम बढी पाइन्छ द्याट्स वाइ इट इज कल्ड इलास्टिक कार्टिलेज है त। येल्लो फाइबर कस्तो हुन्छ एकदम इलास्टिक नेचरको हुन्छ नि त। सो येल्लो फाइबरहरू पाइने हुनाले चाहिँ यो इलास्टिक कार्टिलेज भयो। अनि त्यहाँ पछि यो नेटवर्कहरू बनाएर बसेको हुन्छ यो येल्लो फाइबरले जस्तै कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो चाहिँ येल्लो फाइबर हो हाम्रो यस्तो टाइपको ब्रान्च हुन्छ येल्लो फाइबर र यिनीहरू चाहिँ के छ त एक आपसमा यसरी कनेक्ट भएर बसेको हुन्छ यानि कि नेटवर्क बनाएर बसेको हुन्छ यिनीहरू भनेर भन्छ कि है त। अनि यो चाहिँ एकदम फ्लेक्सिबल र इलास्टिक हुन्छ है यसको नामबाट नै थाहा हुन्छ हामीले। अनि येल्लो फाइबर पनि पाइन्छ भनेपछि अब्भियसली फ्लेक्सिबल र इलास्टिक त हुने भयो। अनि यो चाहिँ कानको पिन्ना यो इयरको पिन्ना जुन हुन्छ बाहिरको यो मासु भनौँ अनि त्यहाँपछि नोजको टिप नाकको टुप्पामा अनि त्यहाँपछि फ्यारिङ्सहरूमा पाइने काम गर्छ। अनि यसले चाहिँ मेन फङ्सन भनेको स्ट्रेन्थ र सेप दिने है त। जस्तै कानको एउटै फिक्स सेप हुन्छ नि त मान्छेको लागि त्यो यताउति फ्लेक्सिबल भए पनि त्यसको सेप त एउटा फिक्स नै हुन्छ हो त्यस्तो फिक्स सेप दिने काम चाहिँ कसको हो त यो हाम्रो इलास्टिक फाइबरको सरी इलास्टिक कार्टिलेजको हो। अर्को चाहिँ फाइब्रस कार्टिलेज हुन्छ जहाँ चाहिँ यो डेन्स बन्डल अफ व्हाइट कोलेजिन फाइबर यानि कि व्हाइट कोलेजिन फाइबर जुन हुन्छ है यहाँ देख्न सक्नुहुन्छ तपाईँले हो यसको चाहिँ एकदमै डेन्स बन्डल हुन्छ है त। यसको बन्डललाई फ्यासिया भन्छ यस्तो फ्यासिया चाहिँ एकदमै धेरै मात्रामा पाइन्छ। यसमा चाहिँ कन्ड्रोसाइट र म्याट्रिक्सहरू एकदम कम पाइन्छ किनभने धेरै नै के हुन्छ त्यसमा व्हाइट फाइ कोलेजिन फाइबरहरू हुन्छ र यसले चाहिँ पेरिकन्ड्रियम ल्याक गर्छ यानि कि पेरिकन्ड्रियम बाहिरको आउटर कभरिङ चाहिँ यसमा पाइँदैन र यो चाहिँ भर्टिब्रल डिक्स अथवा जुन हाम्रो स्पाइन हुन्छ नि हो स्पाइनको बिचतिर पाइने र स्पाइनको बिचतिर पाइने हुनाले यसले चाहिँ यो मेकानिकल सक्सहरूलाई एब्जर्ब गर्ने काम गर्छ है। अर्को हुन्छ क्याल्सिफाइड। अब क्याल्सिफाइड भनेको क्याल्सियमको डिपोजिसन भएको है जस्तै कि यो कस्तो हुन्छ त एकदम हार्ड रिजिड हुने भयो अभियसली अनि त्यहाँपछि नन इलास्टिक हुन्छ है त यो यताउति तन्किन सक्दैन। अनि म्याट्रिक्समा चाहिँ के हुन्छ भने क्याल्सियम फस्फेट र क्याल्सियम सल्फेटको डिपोजिसन हुन्छ है। क्याल्सियम फस्फेट र क्याल्सियम सल्फेटको म्याट्रिक्समा के भएको हुन्छ त डिपोजिट भएर बसेको हुन्छ। अनि त्यहाँपछि यो चाहिँ केमा पाइन्छ त भन्दाखेरि यो ह्युमेरस अफ फ्रग यानि कि अगाडिपट्टिको जुन बोन हुन्छ फ्रगको हड्डी त्यसमा चाहिँ पाइने गर्छ। भर्टिब्रा अफ सार्क सार्कको जुन भर्टिब्रा हुन्छ त्यसको बोडीलाई सेप दिने काम गरेको हुन्छ त्यसमा पनि के पाइन्छ त यो क्याल्सिफाइड कार्टिलेज पाइन्छ ठिक छ। यसको मेन फङ्सन चाहिँ के हो त भन्दाखेरि प्रोभाइड स्ट्रेन्थ फर रिजिडिटी यानि कि एकदम सख्त हुनको लागि जुन स्ट्रेन्थ प्रोभाइड गर्नुपर्छ कुनै पनि अर्गानिजमलाई अथवा अर्गनलाई भनौँ हो त्यो स्ट्रेन्थ चाहिँ प्रोभाइड गर्ने काम कसको हो त क्याल्सिफाइड कार्टिलेजको हो है। अब चाहिँ हामी केसको बारेमा स्टडी गरौँ त भन्दाखेरि हाम्रो थर्ड टाइप अफ कनेक्टिभ टिस्यु विच इज भास्कुलर कनेक्टिभ टिस्यु।
अब चाहिँ हामी फ्लुइड अथवा भास्कुलर कनेक्टिभ टिस्यूको बारेमा स्टडी गर्न जाँदैछौँ है। अब यो चाहिँ तपाईँको लागि सिम्पल नै हुन्छ किनभने यसमा ब्लडको बारेमा पढ्नुपर्छ हामीले, र ब्लडको बारेमा हामी सानैदेखि नै पढ्दै आइरहेको छौँ है, त्यस्तो एक्स्ट्रा कुरा केही पनि छैन। र इलेभेनमा पनि छ ब्लडको बारेमा, यो फ्रगको जुन हामीले सर्कुलेटरी सिस्टम पढ्छौँ त्यति बेला ब्लड पनि पढेको हुन्छौँ हामीले, र त्यो ब्लड र यहाँको ब्लडमा कुनै पनि फरक पर्दैन है त्यति। अब अलिअलि यहाँ चाहिँ ह्युमनको रिफरेन्स दिएको हुन्छ हल्का फुल्का, त्यहाँ चाहिँ हाम्रो फ्रगको रिफरेन्स दिएको हुन्थ्यो, तर त्यस्तो चाहिँ केही पनि फरक पर्दैन। ठिक छ, ल अब हामी सुरु गरौँ। यो खासमा यो भास्कुलर कनेक्टिभ टिस्यू अथवा ब्लड कनेक्टिभ टिस्यू भने के हो भने, जसले चाहिँ हाम्रो डिफ्रेन्ट पार्ट अफ बडीसँग के गराउँछ त कनेक्सन गराउँछ, त्यसको माध्यमबाट त एउटा फ्लुइड म्याट्रिक्स, यानि कि जसको जुन म्याट्रिक्स हुन्छ त्यो चाहिँ कस्तो हुन्छ त फ्लुइड टाइपको होइन, तरल टाइपको हुन्छ है। अनि यसको मेन फङ्सन चाहिँ के हो त भन्दाखेरि ग्यासको ट्रान्सपोर्ट गर्ने है। ब्लडको काम के हो, ग्यासहरूलाई ट्रान्सपोर्ट गर्ने काम त हो, अनि न्युट्रियन्ट्सहरू ट्रान्सपोर्ट गर्ने, र जसमा चाहिँ फाइबर चाहिँ हुँदैन, के हुन्न त यसमा फाइबर। र यसमा दुई किसिमको चाहिँ के पाइन्छ त, दुई किसिमको हामीले फ्लुइड कनेक्टिभ टिस्यू पाइन्छ, एउटा चाहिँ ब्लड हो एउटा चाहिँ लिम्फ हो। अब ब्लडको बारेमा पहिले पढ्नुभएको छ, लिम्फको बारेमा चाहिँ पढ्नुभएको होइन होला है त। सो लिम्फ पनि सिम्पल नै छ, सुरुमा हामी ब्लडको बारेमा हेरौँ। ब्लड भनेको रातो हुन्छ, रेड कलर्ड हुन्छ, जुन चाहिँ एउटा सफ्ट टिस्यू हो होइन, एकदम सफ्ट हुन्छ यो। अनि यसले चाहिँ सेलको सेलको बिचमा कम्युनिकेसन गर्ने काम गर्छ। ठिक छ, सेल सेल बिचमा कम्युनिकेट गर्ने काम चाहिँ यसले गरेको हुन्छ। र हाम्रो टोटल बडी यानि कि शरीरमा जति पनि हाम्रो वेट छ त्यसको 8% चाहिँ कसले कभर गरेको हुन्छ त ब्लडले कभर गरेको हुन्छ। र एउटा नर्मल एडल्ट है मान्छेको केसमा, एउटा नर्मल एडल्ट मान्छेमा चाहिँ 5-6 लिटर के हुन्छ त रगत हुन्छ है त, 5-6 लिटर ब्लड। ब्लडको पिएच चाहिँ कति हुन्छ त 7.4 हुन्छ, किनभने यो अल्कलाइन भयो है, 7 भन्दा माथि पुगेपछि अल्कलाइन हुन्छ। र यो चाहिँ एउटा बफर सोलुसन हो, बेसिक बफर हो, थाहा होला तपाईँलाई। र यसको टेस्ट यानि कि यसलाई तपाईँले चाख्नुभयो भने चाहिँ यो नुनेलो नुनेलो यसको चाहिँ टेस्ट आउँछ कि है, तपाईँले आफ्नो चाहिँ नचाख्नु होला है त, तपाईँले खसीको अथवा कसैको चाख्दा पनि हुन्छ, त्यसमा केही पनि फरक पर्दैन, किनभने एउटै नै हुन्छ है त, त्यति साह्रो फरक चाहिँ हुँदैन। अनि यसको कम्पोजिसन हेर्ने भने के मिलेर बनेको हुन्छ त यो ब्लड भन्ने भने, यसमा चाहिँ 55% प्लाज्मा हुन्छ है, यो प्लाज्मा भनेकै म्याट्रिक्स हो जुन चाहिँ नन लिभिङ हुन्छ, र 45% चाहिँ सेलहरू पाइन्छ, जस्तै हामीले ब्लड सेल अथवा ब्लड कर्पस्कल भन्छौँ है, अहिलेको लेभलमा कर्पस्कल नै भन्दाखेरि राम्रो हुन्छ है त सेलभन्दा। अब सुरुमा चाहिँ हामी प्लाज्माको बारेमा हेरौँ, जसले चाहिँ 55% चाहिँ ओगटेको छ। र यो चाहिँ कस्तो हुन्छ त, अब्भियसली म्याट्रिक्स हो भनेर मैले भर्खर भने, त्यसो यो नन लिभिङ हुन्छ, नन सेलुलर, यानि कि सेलले चाहिँ बनेको हुँदैन। यो झ्याप्पै हेर्दाखेरि पेल येल्लो है, अलिअलि पहेँलो पहेँलो जस्तो कि, एकदम पेल टाइपको है, त्यो एकदम गाढा होइन कि, एकदम पेल येल्लो हुन्छ। अनि यसको कम्पोजिसन यानि कि यो प्लाज्मा पनि के बनेको हुन्छ भनेर हेर्ने भने, यसमा चाहिँ 90-92% त पानी नै पाइन्छ, र रहेको जुन 8-10% छ यसमा चाहिँ हाम्रो अर्ग्यानिक अथवा अरू इनअर्ग्यानिक सब्सटेन्सहरू पाइन्छ। जस्तै इनअर्ग्यानिक सब्सटेन्सहरू हाम्रो के पाइन्छ त भन्दाखेरि, सल्फेटहरू, बाइकार्बोनेटहरू, क्लोराइडहरू, केसको त पोटासियम, क्याल्सियम, अनि म्याग्नेसियम, अनि आइरन। पोटासियम सल्फेट अनि पोटासियमका बाइकार्बोनेट, पोटासियम क्लोराइड होइन, त्यसै गरी क्याल्सियम सल्फेट, क्याल्सियम बाइकार्बोनेट, क्याल्सियम क्लोराइड, यसरी चाहिँ यो इलिमेन्टहरूको चाहिँ सल्फेट, बाइकार्बोनेट अनि क्लोराइडहरू पाइन्छ। अब अर्ग्यानिकमा चाहिँ मेनली हाम्रो प्रोटिन पाइन्छ है, जसमा चाहिँ हाम्रो के छ त एउटा अल्बुमिन भन्ने एक किसिमको प्रोटिन छ, जसले चाहिँ अस्मोटिक ब्यालेन्स, अब यो अस्मोटिक ब्यालेन्स भने के हो त, शरीरमा चाहिँ पानीको ब्यालेन्स मिलाउने काम यसले गरेको हुन्छ। अनि त्यहाँपछि अर्को फाइब्रिनोजिन भन्छ है, फाइब्रिनोजिन भनेको एक किसिमको प्रोटिन हो, जसले ब्लड क्लटिङमा हेल्प गर्छ है। अब यसले कसरी हेल्प गर्छ भन्ने कुरा एकछिनमा बुझिन्छ। र एउटा चाहिँ ग्लोबुलिन भन्ने हुन्छ है त, ग्लोबुलिन भन्ने एक किसिमको हाम्रो प्रोटिन देखिन्छ, जसले चाहिँ एन्टिबडीहरू प्रोड्युस गर्ने काम गर्छ। यसमा हर्मोनहरू पनि पाइन्छ, इन्सुलिन, टेस्टोस्टेरोन है, यस्तो टाइपको हर्मोनहरू पनि हामीले पाउन सकिन्छ।
अब हेरौँ ब्लड कर्पस्कल अथवा ब्लड सेलको बारेमा। यो चाहिँ हाम्रो लिभिङ कम्पोनेन्ट हो, ठिक छ, लिभिङ कम्पोनेन्ट। र यो चाहिँ के केले बनेको हुन्छ त भन्दाखेरि, एउटा हुन्छ रेड ब्लड सेल अथवा रेड ब्लड कर्पस्कल, अर्को हुन्छ व्हाइट ब्लड सेल, अनि अर्को हुन्छ प्लेटलेट। अब हामी चाहिँ आरबिसी अथवा रेड ब्लड कर्पस्कलमा, जसलाई चाहिँ हामीले इरिथ्रोसाइट पनि भनिन्छ, दिस इज इट्स एनदर नेम, अनि यो चाहिँ बाइकन्केभ हुन्छ, यानि कि यस्तो परेको हुन्छ कि यसलाई साइडबाट हेर्दाखेरि है त। अब यो ठ्याक्कै यस्तो त हुन्न, यतापट्टि पनि कन्केभ हुन्छ यसको सर्फेस, यतापट्टि पनि यसको सर्फेस कन्केभ नै हुन्छ भन्न खोजेको, दुवैतिर कन्केभ हुन्छ, बिचमा खाली हुन्छ भन्न खोजेको। यो चाहिँ ह्युमनमा है त, मान्छेमा चाहिँ बाई कन्केभ हुने हो, तर हाम्रो यो फ्रगहरूमा चाहिँ यस्तो हुँदैन, यो ठ्याक्कै राउन्ड सेपको एकदम सिधा हुन्छ फ्रगहरूमा। र अब यसमा चाहिँ के हुन्छ भने, रातो कलरको देखिन्छ यो आरबिसी चाहिँ, यसको नामबाट थाहा हुन्छ। र बल्कमा हेर्ने भने, यानि कि यसलाई चाहिँ एउटा ग्रुपमा हेर्ने भने, एउटा झुन्डमा चाहिँ यसलाई हेर्ने भने चाहिँ यो रातो कलरको देखिने, र एउटा सिङ्गल आरबिसी अथवा सिङ्गल रेड ब्लड कर्पस्कललाई हेर्ने भने चाहिँ यो चाहिँ कस्तो हुन्छ त, पहेँलो पहेँलो कलरको हुन्छ, येल्लोइस कलरको। र यसको डायमिटर जुन हुन्छ, डायमिटर चाहिँ 6-8 माइक्रोमिटर हुन्छ। अनि यो चाहिँ कस्तो हुन्छ भने, ह्युमनमा हेर्ने भने, यदि मान्छेमा हेर्ने भने चाहिँ इन्युक्लिएटेड, भनेको यसमा न्युक्लियस पाइँदैन, तर फ्रगहरू, फिसहरू, होइन, रेप्टाइलहरूमा चाहिँ न्युक्लियस देख्न सकिन्छ यो आरबिसीमा। र पर मिलिमिटर के हो भने, कि यतापट्टि पनि मिलिमिटर, यतापट्टि पनि मिलिमिटर, यसरी चाहिँ एउटा मिलिमिटर मिलिमिटर मिलेको बक्स भन्यो भने, त्यो बक्समा हामीले अब रगत लिउँ भने त्यसमा चाहिँ 5-6 मिलियन भनेको 50-60 लाख चाहिँ आरबिसीहरू हामीले पाउन सकिन्छ है। यो चाहिँ हाम्रो मेलमा हो, र फिमेलमा चाहिँ अलिक कम हुन्छ है। फिमेलमा किन कम हुन्छ भने, यो मेन्सुरेसनको कारणले गर्दा धेरै जसो आरबिसीहरू लस भएको हुन्छ फिमेलमा। सो फिमेलमा चाहिँ 4-5 मिलियन पर मिलिमिटर क्युब पाइन्छ है फिमेलमा चाहिँ। अब यसलाई क्युबिक मिलिमिटर भने पनि, मिलिमिटर क्युब भने पनि एउटै कुरा है त, त्यसमा तपाईँ नझुक्किनु होला। र यो आरबिसीको प्रोडक्सन अथवा यो आरबिसी कहाँ चाहिँ भन्छ त भन्दाखेरि, बोन म्यारोमा भन्छ, रेड बोन म्यारोमा। मैले हिजो बोन म्यारो पढाउँदा पनि तपाईँलाई पढाएको थिएँ। अनि त्यसपछि यो पेल्भिस, पेल्भिस भनेको एक किसिमको बोन हो, हड्डी हो, त्यसमा पनि हामीले पाउन सकिन्छ। लाइफ स्पेन, यसको चाहिँ अब लाइफ स्पेन होइन कि, यो कति दिन बाँच्न सक्छ भन्ने कुरा हेरौँ। यो चाहिँ नर्मल्ली 110-120 दिनसम्म बाँच्छ, कहाँ त ह्युमनमा है त, मान्छेमा चाहिँ यति हुन्छ। अब फ्रगमा चाहिँ 100 दिन हुन्छ। सो यसको चाहिँ फरक फरक पर्छ है त, हामीले मान्छेको र फ्रगको चाहिँ सम्झिँदा हुन्छ, किनभने यिनीहरूको त हामीले पहिले पढ्दिन्छ है। अनि यसको डिस्ट्रक्सन, यानि कि यो मर्छ एक हिसाबमा गएर, अब 110-120 दिन चाहिँ हामीले बाँच्छ भने, हो बाँचेपछि कहाँ गएर चाहिँ मर्छ त भन्दाखेरि, यो किडनीमा अथवा स्प्लिनमा गएर मर्छ, यानि कि हाम्रो मृगौला अथवा स्प्लिनमा चाहिँ यो मर्छ। अनि यसको चाहिँ मेन काम के हो त, ग्यासको ट्रान्सपोर्ट गर्ने होइन, हेमोग्लोबिन हुन्छ यसमा, जो चाहिँ अक्सी हेमोग्लोबिन बनाएर हाम्रो शरीरभरि ग्यासलाई चाहिँ फैलाउने काम यसले गरेको हुन्छ है। अब चाहिँ हामी जाऊँ व्हाइट ब्लड कर्पस्कल अथवा व्हाइट ब्लड सेलमा। अब यो चाहिँ कस्तो हुन्छ भने, राउन्ड अथवा इरेगुलर है, गोलो पनि हुनसक्छ अथवा इरेगुलर भनेको अब जस्तो पायो त्यस्तै टाइपको सेपको पनि हुनसक्छ। यसको डायमिटर चाहिँ 12-17 माइक्रोमिटर हुन्छ भने, यो चाहिँ सेतो सेतो टाइपको पनि हुनसक्छ अथवा कलरलेस पनि हुनसक्छ, किनभने यसमा हिमोग्लोबिन चाहिँ पाइँदैन। अनि यो चाहिँ 5,000-10,000 पाइन्छ क्युबिक मिलिमिटरमा है, त्यो 5-6 लाख पाइ, त्यो यो चाहिँ 5,000-10,000 पाइन्छ। र यसको प्रोडक्सन, यानि कि यो बन्छ कहाँ त, यो बन्ने ठाउँ भनेको बोन म्यारो हो, अथवा लिम्फको नोडमा पनि यो बन्न सक्छ, अथवा स्प्लिनमा पनि बन्न सक्छ। अनि त्यसपछि के हुन्छ भने, यसको जुन लाइफ स्प्यान हुन्छ, यसको जुन जिन्दगी हुन्छ, त्यो चाहिँ कति बेरसम्मको लागि मात्र हुन्छ त भन्दा, केही घन्टादेखि 10 दिनसम्म पनि बाँच्न सक्छ, अथवा 10 वर्ष पनि बाँच्न सक्छ। अब मैले यस्तो किन भनिरहेको छु भने, यसको डिफ्रेन्ट टाइपहरू छ है, यसको मेनली 5 टाइप छ, यो हाम्रो ल्युकोसाइट अथवा यसलाई चाहिँ व्हाइट ब्लड सेल भन्छ, यसको चाहिँ हाम्रो कतिवटा टाइप छ त, मेनली 5 टाइप छ है।
यसको डिस्ट्रक्सन यानि कि यो मर्ने ठाउँ चाहिँ कता हो त, यानि कि यसको साइट अफ डिस्ट्रक्सन चाहिँ यो हिलिङ र ओन्डको, यानि कि घाउ कतै भयो भने यसले चाहिँ डिफेन्सको रूपमा काम गर्छ, त्यसमा ब्याक्टेरियाहरू लाग्न दिँदैन र त्यही समयमा चाहिँ यो मर्छ है, त्यही भएर पनि यसको लाइफ स्प्यान भ्यारी गरेको हो। यसको मेन फङ्सन चाहिँ के हो त भन्दाखेरि जम्सहरू यानि कि किटाणुलाई मार्ने अनि डिफेन्समा चाहिँ यो काम लाग्छ, अनि त्यहाँपछि हाम्रो घाउहरूलाई पनि निको पार्ने काम चाहिँ यो वाइट ब्लड सेलले गरेको हुन्छ है। यो वाइट ब्लड सेलको मेनली दुईवटा टाइप हुन्छ है त, एउटाले चाहिँ ए ग्रेनुलेटेड सेल अथवा ए ग्रेनुलो साइट भन्छ है। अब यो ए ग्रेनुलो भन्ने यो वर्ड आयो भने चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भने यसमा चाहिँ ग्रेन्युल्सहरू पाइँदैन है, यसको म्याट्रिक्स जुन हुन्छ अथवा यसको प्लाज्मा जुन हुन्छ त्यो त्यसमा चाहिँ के हुँदैन त ग्रेन्युल्सहरू हुँदैन भन्नु पऱ्यो यसको साइटोप्लाज्ममा। र जति पनि अब शरीरमा चाहिँ वाइट ब्लड सेल पाइन्छ त्यसमध्ये लगभग लगभग 28% चाहिँ यो ए ग्रेन्युलोसाइट पाइन्छ, र यसमा चाहिँ मोनोसाइट र लिम्फोसाइट दुई किसिमको हुन्छ, जहाँ चाहिँ मोनोसाइट भनेको चाहिँ सबैभन्दा ठुलो वाइट ब्लड सेल हो है, यो चाहिँ एउटा किडनी अथवा एउटा भनौँ न बडीको दानाको जस्तो सेप हुन्छ यसको, अनि यसको चाहिँ प्रोडक्सन चाहिँ कता हुन्छ त यो चाहिँ बन्नी चाहिँ कता बन्छ त भन्दाखेरि यो चाहिँ बोन म्यारोमा भन्छ है, बोन म्यारो रेड बोन म्यारोमै भन्छ यो पनि, आरबिसी र डब्लुबिसी अनि प्लेटलेट पनि त्यही नै हो भन्ने, यदि यो चाहिँ 10-20 घन्टासम्म मात्र बाँच्न सक्छ र यो चाहिँ मोटाइल हुन्छ, एक ठाउँदेखि अर्को ठाउँसम्म हिँड्न पनि सक्छ यो, अनि त्यसपछि हिँडेर चाहिँ यसले जम्सलाई मार्ने काम गर्छ, त्यही भएर पनि यसलाई स्क्यावेन्जर भन्छ। अब लिम्फोसाइट भयो, अब लिम्फोसाइटमा चाहिँ के हुन्छ भने लिम्फोसाइट अलिक ठुलो र राउन्ड सेपको न्युक्लियस पाइन्छ यसमा है, जुन चाहिँ स्प्लिन अथवा लिम्फ अथवा बोन म्यारोमा बनेको हुन्छ। यसको लाइफ स्प्यान अथवा यसको जिन्दगी चाहिँ कति बेरसम्म हुन्छ त भन्दाखेरि केही घन्टा हुन्छ अथवा दिन पनि हुनसक्छ अथवा केही वर्षसम्म पनि हुनसक्छ, र यसले चाहिँ एन्टिबडीहरू प्रोभाइड गर्छ, यो पनि एउटा मोटाइल नै हुन्छ। अब चाहिँ हामी ग्रेनुलोसाइट यानि कि ग्रेनुलर साइटोप्लाज्म भएको हामी ल्युकोसाइट अथवा वाइट ब्लड सेललाई हामी स्टडी गर्न जाँदैछौँ। यसमा चाहिँ हाम्रो तिनवटा हुन्छ, एउटा इओसिनोफिल, एउटा ब्यासोफिल र एउटा न्युट्रोफिल भन्ने हुन्छ है त। सो यो चाहिँ डब्लुबिसीको 72% हो, यानि कि 72% चाहिँ ग्रेनुलोसाइट चाहिँ हाम्रो डब्लुबिसीमा पाइने गर्छ। अब यो इओसिनो भन्दा बित्तिकै यो एसिड डाइजमा स्टेन गर्छ भन्ने भन्नु पऱ्यो है। डाइज भनेको कुनै पनि चिजलाई चाहिँ कलर गर्न छ भने युज हुने एउटा केमिकल कम्पाउन्ड हो, यसको बारेमा तपाईँले केमिस्ट्रीमा पनि पढ्नुहुन्छ। अनि यो डाइज चाहिँ एसिडिक टाइपको बेसिक टाइपको हुन्छ, र यो चाहिँ जुन इओसिनोफाइल छ यसले चाहिँ एसिडिक डाइमा चाहिँ स्टेन गर्छ अथवा यसले चाहिँ कलर चाहिँ आफ्नो देखाउँछ है। एक किसिमको इओसिन भन्ने एसिडिक डाई हुन्छ जसमा चाहिँ यसले कलर देखाउने भएको हुनाले यसको नाम चाहिँ इसिनोफाइल भयो। यसको लाइफ स्प्यान चाहिँ 8 घन्टादेखि 5 दिनसम्म हुन्छ। यसमा चाहिँ बाइलोब यानि कि दुईवटा लोब भएको है, यस्तो टाइपको भन्नु खोज्यो, यस्तो टाइपको बाइलोब चाहिँ न्युक्लियस यसमा पाइन्छ। अनि यो चाहिँ रेड बोन म्यारोमा प्रोड्युस भएको हुन्छ है, रेड बोन म्यारोमा बन्छ र यसले चाहिँ के गर्छ त टोक्सिनहरू यानि कि शरीरमा भएको जति पनि अब टोक्सिक मेटेरियलहरू छ त्यसलाई चाहिँ न्युट्रलाइज गर्ने काम चाहिँ यसले गरेको हुन्छ। अनि यो चाहिँ 1-6% यानि कि टोटल वाइट ब्लड सेलमा 1-6% चाहिँ हाम्रो के पाइन्छ त यो इओसिनोफिल चाहिँ पाइन्छ है। अनि अर्को चाहिँ हाम्रो बेसोफिल छ, यसले चाहिँ बेसिक डाइजसँग के गर्छ त त्यसै गरी स्टेन गर्छ, अनि त्यहाँपछि यसको लाइफ स्प्यान पनि त्यही नै हो है, त्यो दुइटैको सेम नै हुन्छ लाइफ स्प्यान 8 घन्टादेखि 5 दिनसम्म। यो चाहिँ ट्राई लोभ यानि कि 3 लोभ हुन्छ यसमा, यस्तो टाइपको 1-2-3 यस्तो टाइपको लोभ हुन्छ यसमा। अनि त्यसपछि यसको न्युक्लियस चाहिँ कता हुन्छ त रेड बोन म्यारोमै प्रोड्युस भएको हुन्छ, र यसले चाहिँ हेपारिन है, हेपारिन हिस्टामाइन यस्तो यस्तो प्रोटिनहरू चाहिँ यसले रिलिज गरेको हुन्छ। ठिक छ ल, अर्को हाम्रो के छ त न्युट्रोफिल छ। अब न्युट्रोफिलले चाहिँ न्युट्रल डाइसँग के गर्छ त स्टेन गर्छ है त। यो चाहिँ कस्तो हुन्छ भने मल्टी लोब यानि कि यसमा चाहिँ 3-4 भन्दा पनि अझ बढी लोबहरू हामीले देख्न सकिन्छ, त्यही भएर यसलाई मल्टी लोब भनेको हो। अनि यसको चाहिँ लाइफ स्प्यान चाहिँ कस्तो हुन्छ भने 8 घन्टा
8 आवरदेखि 5 डेसम्म है, जुन चाहिँ मैले अगाडि पनि देखाएको थिएँ तपाईँलाई, अरूको पनि त्यस्तै नै थियो, यसको पनि के नै छ त यस्तै नै छ। यो चाहिँ रेड बोन म्यारोमा बन्छ है, र यसले चाहिँ के गर्छ भने फ्यागोसाइटिक हुन्छ कि यसको नेचर चाहिँ, मतलब कि यसले यो डेड सेलहरू जम्सहरूलाई खाने काम गर्छ अथवा मार्ने काम चाहिँ गर्छ। अर्को चाहिँ हाम्रो छ प्लेटलेट, यो चाहिँ कस्तो हुन्छ भने स्पिन्डल सेपको हुन्छ, यस्तो टाइपको सेपको हुनेलाई स्पिन्डल सेप भन्छ हामीले। हो यो स्पिन्डल सेपको हुन्छ है, 2-3 माइक्रोमिटर हुन्छ यसको डायमिटर चाहिँ, र यसमा चाहिँ न्युक्लियस पाइँदैन है, त्यो न्युक्लियस हुन्न यसमा, र यसको लाइफ स्प्यान चाहिँ कति हुन्छ त भन्दा 9-10 दिनसम्म बाँच्छ यो, र यो चाहिँ बोन म्यारोमै बनेको हुन्छ है, र जुन चाहिँ बोन म्यारोमा बन्छ तर चाहिँ कहाँ चाहिँ गएर मर्छ त लिभर अथवा स्प्लिनमा गएर मर्छ, र यो चाहिँ 4-5 लाख पाइन्छ है। त हाम्रो चाहिँ के हामीले अगाडि के बढी थियौँ त 5-6 लाख चाहिँ आरबिसी पाइन्छ, अनि त्यसपछि 5,000-10,000 चाहिँ डब्लुबिसी पाइन्छ, र यो प्लेटलेट चाहिँ 4-5 लाख पाइन्छ। अनि यो ब्लड क्लटिङमा हेल्प गर्छ है, त ब्लड क्लटिङमा कसरी हेल्प गर्छ भन्दाखेरि यसले एक किसिमको थ्रोम्बोब्लास्टिन भन्ने एउटा मेटेरियल बनाउँछ है, जस्तै कि कसरी बनाउँछ भने मैले अगाडि एउटा फाइब्रिनोजिन भन्ने एउटा सब्सटेन्स चाहिँ हाम्रो प्लाज्मामा पाइन्छ भनेको थिएँ, जस्तै चाहिँ उसलाई हेल्प गर्छ भनेर पनि मैले भनेको थिएँ, तपाईँलाई याद होला। हो त्यो जुन फाइब्रिनोजिन भन्ने एउटा मेटेरियल छ है, त्यो फाइब्रिनोजिन भन्ने मेटेरियल चाहिँ के हुन्छ भने सुरुमा चाहिँ फाइब्रिनोजिन भन्दा पनि यो क्याल्सियमको जुन आयनहरू छ यसले चाहिँ यो प्रोथ्रोम्बिन भन्ने चाहिँ इलिमेन्टसँग केसको प्रेजेन्समा रियाक्ट गर्छ त थ्रोम्बोब्लास्टिनको प्रेजेन्समा रियाक्ट गर्छ, र यसले चाहिँ थ्रोम्बिन बनाउँछ, अनि त्यसपछि के हुन्छ भने यो क्याल्सियमको आयन चाहिँ त्यो फाइब्रिनोजिनसँग जान्छ, र यही थ्रोम्बिन जुन माथि बनेको थियो त्यसको प्रेजेन्समा रियाक्ट गर्यो भने त्यसले चाहिँ फाइब्रिन बनाउँछ, र यो फाइब्रिन र चाहिँ सेल मिलेर के भन्ने हो त ब्लडको क्लट भन्ने हो है, ब्लड क्लटिङ हुने हो, ठिक छ। सो यसरी चाहिँ हाम्रो मेकानिजम भएको हुन्छ। अब चाहिँ हामी जाम लिम्फमा है, लिम्फ चाहिँ एकदम सिम्पल छ, त्यति धेरै कुराहरू छैन यसमा। यो चाहिँ कस्तो हो भने येल्लो अथवा पहेँलो पनि हुनसक्छ, अथवा कलरलेस भास्कुलर कनेक्टिभ टिस्यू हो, यो एक किसिमको भास्कुलर कनेक्टिभ टिस्यू नै हो जो चाहिँ पहेँलो अथवा कलरलेस हुन्छ। यो चाहिँ के हुन्छ भने लिम्फेटिक सिस्टममा है, लिम्फेटिक सिस्टम भनेको एउटा बडीमा एउटा सिस्टम हुन्छ जहाँ चाहिँ हाम्रो लिम्फ नोडहरू, टन्सिलहरू, यस्तो टाइपको चाहिँ अर्गनहरू चाहिँ हामीले पाउन सकिन्छ। सो त्यही लिम्फेटिक सिस्टमकै यो एउटा पार्ट हो जसलाई चाहिँ लिम्फेटिक सिस्टमले नै बनाएको हुन्छ है, त यो चाहिँ त्यसरी त्यो बोन म्यारोमा चाहिँ भन्दैन। अनि यो चाहिँ कस्तो हुन्छ भने सर्कुलेट थ्रु लिम्फेटिक भेसल, जसरी हाम्रो ब्लड चाहिँ ब्लड भेसलबाट शरीरभरि सर्कुलेट गर्ने काम गर्छ, त्यसै गरी यो लिम्फ चाहिँ लिम्फेटिक भेसल भन्ने पाइन्छ, त्यसबाट चाहिँ शरीरभरि सर्कुलेट गरेको हुन्छ, र लिम्फेटिक क्यापिलरी पनि हुन्छ, जसरी हाम्रो ब्लड क्यापिलरी हुन्छ त्यसै गरी चाहिँ लिम्फेटिक क्यापिलरी पनि हुन्छ, र यो चाहिँ हाम्रो लिम्फोसाइट है, लिम्फोसाइटले चाहिँ बनेको हुन्छ। यो चाहिँ यसको सेल चाहिँ के हो त लिम्फोसाइट हो, र यसमा चाहिँ व्हाइट ब्लड सेल पनि कता कता हामीले पाउन सकिन्छ, र प्लेटलेट पनि पाउन सकिन्छ यसमा थोरै थोरै मात्रामा, र यसको प्लाज्मा जुन हुन्छ लिम्फको त्यसमा चाहिँ हाम्रो ग्लुकोज, अमाइन एसिडहरू होइन, अनि त्यहाँपछि एमिनो एसिड रहेछ, एमिनो एसिडहरू, भिटामिनहरू, ग्यासहरू चाहिँ हामीले पाउन सकिन्छ। यसको काम चाहिँ के हुन्छ भने ट्रान्सपोर्टेसन फ्रम ब्लड टु सेल है, ब्लडबाट सेलसम्म चाहिँ केही मेटेरियलहरू ट्रान्सपोर्ट गर्न छ भने चाहिँ यसले हेल्प गर्छ, अनि त्यसपछि एन्टिबडीहरू पनि यो लिम्फ नोड भन्ने एउटा अर्गन हुन्छ जहाँ चाहिँ एन्टिबडीहरू प्रड्युस हुन्छ, त्यो एन्टिबडीलाई चाहिँ ब्लडसम्म पुर्याउने काम चाहिँ कसले गर्छ त लिम्फले गर्छ, अनि त्यसपछि यसले चाहिँ ब्लडको भोल्युमलाई पनि मेन्टेन गर्छ, किनकि हामीले शरीरमा चाहिँ एउटा एडल्टमा 5-6 लिटर ब्लड हुन्छ भनेर भनेको थियौँ, त्यसलाई मेन्टेन त राख्नु पऱ्यो नि त, बढ्न घट्न त दिनु भएन होइन, एउटा मान्छे चाहिँ ठुलो छ मोटो छ भन्दैमा त्यसमा एकदमै धेरै चाहिँ ब्लड पाइन्छ भन्ने चाहिँ हुँदैन है। सो त्यो ब्लडलाई चाहिँ के गर्छ त मेन्टेन गर्ने काम गर्छ, अनि त्यहाँपछि किप्स द टिस्यु वेट, टिस्युलाई चाहिँ वेट नै राख्ने अथवा एकदम भिजाएरै राख्ने काम चाहिँ कसले गर्छ त लिम्फले गर्छ, र यसले चाहिँ प्याथोजिन पनि किल गर्न मद्दत गर्छ है, कीटाणुहरूलाई पनि मार्न मद्दत गर्छ। सो यो चाहिँ हाम्रो के भयो त भास्कुलर कनेक्टिभ टिस्यु अथवा फ्लुइड कनेक्टिभ टिस्यूको बारेमा भयो है। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नु होला, र भोलि चाहिँ हाम्रो मस्कुलर टिस्यू अनि नर्भस टिस्यूको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। सो गुड।